हेलो नमस्ते हेलो ल यहाँ चाहिँ अलिकति बलियो मान्छेहरू मात्रै आउनु होला नमस्ते सबैजनालाई स्वागत छ म चाहिँ सानोमा हामी उता घुम्न जाँदैछौँ गुन्नुतिर अब यसरी हजुरलाई देखाउँछु है यहाँ चाहिँ दिजु रोशनीको मुवा रोशनीको दिजु यहाँ रोशनीको सानोबुवा सानो बाबु निभान हाम्रो ज्वाइँ साहबले गाडी आज ड्राइभ गरेर लाँदै होसिन्छ हामीलाई हजुरहरू हामी गुन्नुमा गएर हजुरलाई देखाउनेछौँ रोशनी चाहिँ उता छ स्कुटर स्टार्ट गर्दैछ सबैजनालाई आज चाहिँ मेरो सानोमासँग कस्तो लाग्यो हजुरहरूलाई मेरो सानोमाले चाहिँ मेरो भ्लगमा वेलकम गर्दै होइसिन्छ होइन ओके सानोमा अब हामी चाहिँ जान्छौँ गुन्डु होइन ल ओके ल हामी चाहिँ गर्दै ओके अब चाहिँ हामी यहाँबाट जान्छौँ यो चाहिँ सूर्य विनायक चोक अनि सानोबुवाहरू अगाडि गइसक्छ गाडी गर्छु यो चाहिँ मन्दिर हो सूर्य विनायक मन्दिर ओटिसिन्छ र यो चाहिँ सूर्य विनायक मन्दिर अनि हामी चाहिँ झुकेर अलिकति यता यो पाइडर बाबा साइड हो यो अनि हामी जानुपर्ने यता सानो यो बाटो हो यता गाडी पार्किङ गरेबाट मार्केट लाग्ने रहेछ ल सुनाइछु यताबाट पाइडर बाबा अनि यताबाट चाहिँ गुन्डु होइन ओके गणेश स्थान मन्दिर आयो सूर्य विनायक गणेछ सूर्य विनायकको मन्दिर सूर्य विनायकको मन्दिर हामी चाहिँ झुकेर उता गइसकेको थियो सिधा यता रहेछ बाबुहरू बाटो छोडिदिनु सिधा यो ए यो सानो गल्ती रहेछ राम्रो देखाइछु ल ए हामी चाहिँ झुक्या रहेछौँ खासमा ल सबैजनालाई यो बाटो हो देखाउन खोजेको तर हामी अलिकति मिस्टेक भयो सानो के अरे गरु दिदीहरू गइसक्छ अगाडि ए जङ्गलभित्र थियो यो जङ्गल एकदम रमाइलो छ सबैजना चाहिँ मैले भिडियो देख्दा चाहिँ हिलो हुन्थ्यो कि बाटो त्यो पानी परेर होला धेरै आज त परेको छैन नि झन्नाले आजको वातावरण मौसम चाहिँ राम्रो छ क्या यति नै हो यति हो बाटो पनि देखाउनु मान्छेले हिँड्ने कचरा लाग्छ कि जङ्गलै जङ्गल बाटो हामी यता दलचोकी जाने बनाउनु चाहिँ अनि त बनायो त दलचोकीको भिडियो छ त गोप्रो थिएन फोनबाट बनाएको थियो मैले तर अलि एक्लै एक दुईजना आउँदा चाहिँ अलिक डर जस्तो रहेछ मान्छे आउनु चाहिँ डर अनि ग्रुपमा आउँदा केही भयो अझै अगाडि हो अगाडि नै हिलो छ अरे बाटो कता चाहिँ होइन ए मलाई हजुर मिस्टेक आइस्यो भनेको त राइटमै आइसकेको छ हामी कहाँ हामी पहिला एकचोटि आइसक्यो ल हजुर ट्राभलिङ गर्छ बाई बाई के सानोमा बाख्राहरू हेर्छ त ए सानोमा मेरो घाँटी अगाडि गएको त्यो ए ठिकै छ हामी चाहिँ अलिक भिडभाडमा भन्दा नि मान्छेहरू छ फर्किने टाइममा हामी जाँदैछौँ लक्किली हामी जाँदा कोही नभए राम्रो हुन्थ्यो किनभने भिड भयो अलिअलि भयो त केही भएन कति मान्छे आएर छ नि त पहिला आउनु नदिएर पो रहेछ हो हामी आइपुग्यौँ है यहाँ त्यो प्लेन भएको ठाउँमा आइपुगेका छौँ अहिलेसम्म पनि यहाँ एकदम भिडभाडै छ ल खै ल जोइसँग आइसक्यो होइन ल हामी पनि आइपुग्यौँ है अब यो ठाउँमा रमाइलो गर्नुपर्छ ल झाल पहिला ल रोशनीको सानोबुवा पनि आज आउनु मन लागेर घुम्नलाई ल आइज ल बाबु शान्ता दिजु है बाबी बाबु राजा रे के ए रोशनीको मुवा निबु हामी कहाँ आएको भन्दियो पहिला यहाँ छिटो
पाइलट हामी कहाँ आएको ल छिटो अघि भनेको उसले प्लेन क्रास भएको भनेको कहाँ अरे बाबु हामी त वहाँ गइसक्यौँ फेरि जानु लाग्छौँ बाई बाई इट्स ओके बाई बाई इट्स ओके रे फिपको च्यानलमा वेलकम नमस्ते खै नमस्ते अब पछि म ठुलो भएपछि मेरो भ्लग पनि हजुर आउनुपर्छ ल भन मेरो फिपको धेरै धेरै लाइक गर्नुहोस् धेरै धेरै कम ओ माई गॉड मेरो थ्याङ्क यू बेटो ल थ्याङ्क यू यहाँ आसियान मुआ हजुर चाहिँ बाटो हेलो ए माई गॉड बेटा यहाँ चाहिँ सबैजना धेरै नै भिड छ बाइक हेर्छु त म त सबैजना मान्छेहरू घरको जानुलाई हामी आयो भनेको त यो ठाउँमा चाहिँ सबैजना एकदमै धेरै अगाडि नै आइसक्नु भएको छ मान्छेहरू अनि हामी चाहिँ एकदमै ढिलो आयौँ भने दिन्छु तर पनि केही छैन ट्रेन केही छैन सबैजना हाम्रो त नजिकै हो घर पनि त्यो भन्नाले पनि यो गुन्डु प्लेनको चाहिँ मान्छेहरू चाहिँ धेरै अगाडि आइसक्यो तर हामी चाहिँ ढिलो आयौँ त्यही पनि हामीलाई नयाँ नै हो राष्ट्रिय प्राणी उद्यान रहेछ यहाँ चाहिँ बाटो चाहिँ हिलो छ एकदमै मैले टिकटकहरूमा एकदमै हिलोमा स्कुटरहरू बाइकहरू फसेको देखाएको थिएँ बाटो यो नै रहेछ यिनीहरू नै रहेछ यहाँ त एउटा व्यापारै भएको रहेछ त सानोमा यहाँ है यी चटपटेहरू यो निकुञ्ज बनाउनु भनेर रोकेको नि त पहिला त हजुर यहाँबाट फर्के हो नि त हामी यहाँसम्म आइपुग्छ हो यहाँबाट फर्केको पालेले फर्के हुन्न यहाँबाट पालेले हुँदैन भने हामी 2 वर्ष अगाडि आएको थियौँ ए हो आखिरमा 2 वर्ष अगाडि आएको मान्छेलाई अगाडि आएको थियौँ यहाँबाट फर्काइदियो मान्छे 2 वर्ष 2 वर्ष अगाडि आयो नि त यहाँ 2 वर्ष भइसक्यो भयो होला यसैमा निबु यहाँ आऊ त मिलन कमल को छ ल तिमी र म गफ गर्दैनुपर्छ ल हेलो गाइस वेलकम टु न्यू च्यानल वेलकम टु माई न्यू च्यानल अब निबुको पनि अलिकति ठुलो भएपछि च्यानल आउँछ निबुलाई पनि प्लिज माया गरिदिनु होला हो कि होइन निबुले पनि के को भिडियो निकाल्छ होइन निबु भ्लग बनाउने हो कि होइन पछि ठुलो भएपछि भ्लग बनाउने अब बाबालाई के भन्ने क्यामेरा किनिदिस्यो के भन्ने क्यामेरा किन्दैछ बाबा जस्तै सरी म पनि भ्लग बनाउँछु म पनि भ्लग बनाउँछु अनि हामी सानो भएर गोप्रो चाहियो गोप्रो भन्ने गोप्रो खोइ गोप्रो बाबा मलाई ड्रोन पनि किनिदिस्यो यस्तो माथि उड्ने भन्नुपर्छ ल ड्रोन भनेको ड्रोन होइन ड्रोन ड्रोन भनेको माथि उड्छ अम्मा भन्दा भन्दै ऊ त गइसक्यो क्या उसले इन्ट्रेस्ट म भन्दैछु यहाँ माथि उड्छ भन्दै थियो ऊ त वाउ पुगिसक्यो क्याच गर्न धेरै गाह्रो हुन्छ हो तर केही छैन हाम्रो ब्युटिफुल दिजु होइसिन्छ सदाबहार हजुरले यस्तै देख्न सक्नुहुन्छ सदाबहार यस्तै हो किनभने म बच्चे हुँदाखेरि होइन लाज हुन्छ अरे हुँदैन म बच्चे हुँदा नि दिजुलाई यस्तै देखेँ अघि म हो हामीले मैले आँची धोको हो क्या यसको हो साँच्ची जो होइन मैले आँची धोको त्यति धेरै डिफ्रेन्ट त छैन हाम्रो एज होइन दिजु तर पनि उहाँले मैले सार्सेको ठ्याक्कै नभनौँ एज चाहिँ नभनौँ रिभिल गर्नुहुन्न तर मेरो एज थाहा छ हामी आइसक्यो फाइनली मेरो हातले खुर्काएको हो दिजुले मलाई एकदम स्याहार गर्छेको सानोमा आँची धोको यसको खुलामा गएर मैले कपडा नेपकिनहरू धो सबैजना यस्तो छ यहाँ हामी चाहिँ आइसक्यौँ यहाँ छु मेरो मुहा नै होइसिन्छ है यहाँ फेरि दुईटा छोरीको कागज हामी चाहिँ आइसक्यौँ अब कस्तो छ प्लेन माथि चढ्न सकिन्छ कि सकिँदैन मैले चाहिँ भिडियो हेर्दा चाहिँ एकदमै गाह्रो भएर चढेको र ओर्लेको देखाएको थिएँ होइन अब म सक्छु कि सक्दैन मलाई थाहा छैन ट्राई चाहिँ म गर्छु सजिलो छ कि छैन ओके हामी आइसक्यौँ यही नै हो म प्लेन पहिला दुर्घटना यहाँ एक्सिडेन्ट भएको अरे अब यो के कस्तो भयो स्टोरी त मलाई थाहा छैन अब प्लेन घरभन्दा ठुलो रहेछ भन्छ उहाँले प्लेनै त हो नि कति वर्ष अगाडि एक्सिडेन्ट भएको धेरै वर्ष अगाडि खासै डिटेल्समा भयो होला है डिटेल्समा त थाहा छैन लेखा चाहिँ हो ए खासमा क्रास त्यो भएको होइन त्यही त होइन हामी त सुनेको मात्रै हो भर्खर आउँदै यो त भैरवगढले चाहिँ आफ्नो चाहिँ ट्रेनिङको लागि बनाएर ल्याइरहेको ए यही रहेछ त भर्खर आउँदा हेरेको हामीले
खासमा यो क्रास केही भएको नि होइन ट्रेनिङको लागि रहेछ किन किनभने यो प्लेन क्रास भएको छ भएको रहेनछ यो ट्रेनिङ भएको ठाउँ रे भएको होइन रे यो यहाँ त माथि डाँडामा भिनाजु। हो पाइलट बाबुतिर यो चाहिँ नेपाली सेनाको तालिम गर्ने एभिएसनको चाहिँ स्ट्रक्चर देखाउनलाई एउटा चाहिँ मोडुल बनाएको रहेछ डेमोन्स्ट्रेसनको लागि तर यहाँ चाहिँ सबैजनाले चाहिँ प्लेन प्लेन भनेर चाहिँ रमाइरहेको छ नि तर यो चाहिँ हेर्दाखेरि चाहिँ प्लेन जस्तै तर चाहिँ आर्मीको युद्ध भएर गएको स्पेसल फोर्सहरूले चाहिँ रेस्क्यु अपरेसनहरू चलाउँदाखेरि कस्तो हुन्छ प्लेनको मोडल भनेर हेर्नको लागि बनाएको रहेछ तर हेर्दाखेरि त प्लेनै जस्तो छ नि माथि जाने बाटो यता छ नि त कता हो सक्छिन होला है कतैबाट बाटो त हुनुपर्ने हो ए चढ्ने बाटै छैन त जम्प गरेर जाने हो बाटो छाड छैन छैन जम्प गरेर जाने हो हामी जानुपर्छ हजुर हामी अनि भिनाजु कस्तो कुरा गर्छन् त पकडौ भिनाजु ओके ल ल रोशनी जम्प यहाँ टेकेर त्यहाँ समाउने अनि उता सपोर्ट लिनु पऱ्यो यहाँ टेकेर यसरी च्याप्प यहाँ समाउनु अनि त्यहाँबाट चाहिँ त्यता सपोर्ट लिनु न अनि सकिन्छ हो त्यहाँबाट जम्प गरेर यसरी ट्याक्क माथि समाउनु अनि उता माथि टेकिहाल्ने कि यहाँ चाहिँ जान गाह्रो रहेछ एकदमै बाटो नै यति हो ओ माई गॉड इच्छा भएपछि मान्छे जसरी जान्छ नि बाटो चाहिँ यस्तो छ है यहाँ यही हो भर्यान भनेको यहाँको ल ल ल पावर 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 ह्यान्ड पावर हुनु ह्यान्ड पावर दिनु पर्यो केही हुँदैन केही हुँदैन केही हुँदैन हात फुस्क्यो भने चाहिँ फेरि खतम छ है ल बिनाजु म जान्छु हजुर जानु नि अब त्यहाँबाट झट्ट जाने कि रोशनी यहाँबाट झट्ट गरेर यहाँ पक्रिने अनि माथि पक्रिने हो कि हो सकिहाल्छ नि फिजिकल भएको मान्छे नि त रोशनी गाह्रो भयो टोकेला नि पछाडि हो जम्प बस ल क्याच बिनाजु हजुरलाई आइहाल्छु आफै हो म आइसकेँ अब मेरो यहाँ समाउने यहाँ रुक्स है बिनाजु भने बिनाजु हाम्रो आर्मी बिनाजु भने आर्मी हो कि सल्युट छ बिनाजु बिनाजु आइपुग्छु वा अब हाम्रो निभाल्ने ल्याउनु पर्ने निभाल्ने यहाँबाट तान्छ नि निभो अब म त तिमीलाई यहीँबाट तानिदिन्छु निभो आयो बाबु आयो यस कति छन् भाइ हाम्रो माथि आउन नसक्ने टोली हामी कहाँ गएर बानेश्वर गएर पर्खिन्छौँ यो प्लेनमा हसनमा बानेश्वरमा गएर पर्खिन्छौँ है हाम्रो पाइलट बाई बाई हामी ढोका लगाइसक्यौँ खै ढोका बिना टिकटको कहाँ जाने बिनाजु जानु पायो युएसए जानु पायो अब टिभी खोल्दै के अरे खोल्दैछ होइन पासपोर्ट चाहिन्छ नि अहिले फेरि पासपोर्ट चाहिन्छ बाबु ल कुदा कुदा बाबु र म कुद्छौँ उसलाई चाहिँ यहाँ मजा आइरहेको छ अरे भिनाजु चाहिँ यहाँ उसिन्छ हाम्रो भिनाजु भिनाजु म बाबु मात्रै आउन सफल भयो होइन भिनाजु अरू डढाए अरू मिल्न गाह्रो छ गाह्रै छ फाइनली मलाई एकदमै आउने मन थियो यहाँ किनभने मलाई यो टिकटकमा देख्दाखेरि वा
स्टन गर्दैछु अनि भिनाजुले मलाई यहाँ खिचिदिँदै बसिन्छ यहाँ तयारी गर्दै बसिन्छ त्यहाँबाट तल जान्थ्यो होइन नि ल रेडी ल गो मलाई चाहिँ यो ठाउँमा पुगेपछि एउटा योगा पोज गर्छु भन्ने चाहिँ इच्छा थियो त्यही भएर चाहिँ मैले ट्राई मात्रै गरेको हो सबैजनाले नगर भन्दै होसिन्थ्यो किनभने रिस्क पनि छ मैले चाहिँ भने नमानेर गरेको जस्तो भयो सबैजनाले गाली चाहिँ नगरिदिनु होला मलाई होइन ट्राई मात्रै गरेको हो एकदमै खतरै मान्छे कन्फिडेन्ट छ भने त गर्दा हुन्छ मलाई पनि खासै कन्फिडेन्ट चाहिँ थिएन अलिकति डर थियो त्यही भएर अलिक राम्रो पनि भएन अब यो ठाउँ चाहिँ एकदमै रमाइलो छ हजुरहरू पनि जानु होला त्यही हो ओके डोन्ट वरी उयो त आऊ ए रोस जैसा त्यसलाई झारिदिउँ रे झारिदिउँ बाबु कहाँबाट झरेको अस्ट्रेलियाबाट आएको हो बाबुको काकु तिमी अस्ट्रेलियाबाट आएको हो खै त मलाई चक्लेट खै त चक्लेट खै त चक्लेट ल्याउनु यता ल अब विदेश अस्ट्रेलिया जानलाई रेडी भएछ हाम्रो बेबी त्यो खुची हाम्रो आमालाई अनि ब्याग खै त अस्ट्रेलिया जानेलाई खै त सामानहरू खै ब्याग उता त्यहाँ प्लेनमा गइसक्यो ब्याग प्लेनमा ल अब अस्ट्रेलिया जाने रेडी हो है बेबी ल हामी त जानलाई सबैजना मेरो प्लेनको खलासी उहाँ चाहिँ होइन म कन्ट्र्याक्टर हो कि के भन्छ खलासी उहाँ त पाइलट हो के बिर्सिरहेको अनि हामी अस्ट्रेलिया भन्न अस्ट्रेलिया अमेरिका कहाँ जानुहुन्छ ल कतार चार हतार भएछ भने हतार आर्मी भने आर्मी हो हेर्नुहोस् जनताहरू जनता अर्कै आर्मी हो त्यही गर्ने सिधा खुट्टा नराख्ने के लचक्क गर्ने जम्प गरेछ नि अनि म सक्छु लचक्क गर्ने के माथिबाट होइन तल टुचुक्क बसेर हो अनि सर्ट जम्प गर्ने तिम्रो खुट्टा बिसेको हाँसेको केही पनि भएको छैन सन्चो जस्तै गर्ने हो कहाँबाट जम्प गर्यो टिपी जस्तै जम्प गर्ने हो जम्प गरिहाल्यो नि जम्प गर्ने हो बेबी हेर यहाँबाट जम्प गर्यो रोशनी टिपी जस्तै गर्ने हो हामी चाहिँ आइसक्यो यो ठाउँबाट त्यहाँ चाहिँ मलाई स्टन्ट गर्न एकदमै मन थियो केही न केही फोटो खिच्छु तर मैले सकिनँ चिप्लो भयो क्या एकदमै त्यो भनेको नाच्न नजान्ने आँगन-टेढो होइन सर उहाँ नाच्न नजान्ने आँगन-टेढो केलाई भन्छन् मलाई त्यहाँ चिप्लो लाग्यो कि सधैँ सकेन राम्रोसँग तर मैले ट्राई गरेँ भिना चाहिँ त्यही पनि ठुलो भन्दैछु नि त एकदम ट्राई गर्नु ठुलो ट्राई आँट गर्नु पर्यो नि सबैजनाले मलाई नगर त्यहाँ नगर भन्दै होस् कि यहाँबाट पुरा हुटिङ यहाँबाट मेरो पैटी लडेपछि के हुन्छ त्यहाँबाट मलाई चाहिँ एकदमै मन थियो भिनाजुको ज्याकेट चाहिँ धुलो भएको छ ल यहाँ चाहिँ अलिकति बलियो मान्छेहरू मात्रै आउनु होला ल सक्सेसफुल भयो सक्सेसफुल भयो पसल छ यहाँ चटपटे पसल तर गाह्रो रहेछ है चढ्न र ओर्लिन चाहिँ एकदम गाह्रो रहेछ देख्दा मात्रै रमाइलो रहेछ यहाँ म र भिनाजु मात्रै चढेको थियो भिडियोहरू चाहिँ ठिक अलिअलि लियो अब बहिनी काजल चाहिँ आउनु पाएन आज काजल बिरामी थियो काजलले भएको भए धेरै भिडियो फोटो खिच्न पठाउँथेँ मैले ल यहाँ हेर्नु प्यासेन्जर हुन्छ के भन्छ भिडियोको नाम रोशनी भ्लग हेर्नुहोस् ल रोशनी राज्यलक्ष्मी भ्लग होइन रोशनी भ्लग हेर्दा हुन्छ ओके
अस्ट्रेलिया गयो अनि भन्नु छ केही अस्ट्रेलिया काकुलाई स्पाइडरम्यान पास गरेपछि अस्ट्रेलिया जाने रे ल हजुर चाहिँ कता जानलाई वेट गर्नुभएको छ म कतै होइन कतार जानलाई हतार कता जानलाई हतार छैन होला है ल बेबी यता हेर बाबु कता ल अब जाने बेला भयो बोर्डिङ पास भयो सिधै अब ल बाबु यता हेर बोल न बाबुले त वाक्क लागे जस्तो छ हौ बोर लागेर यो ठाउँ फाल्तु रहेछ भनेर छ है ल अब एयरपोर्टमा जाउँला ल एयरपोर्टमा सानो हाम्रो भ्लगर साहेब प्लिज अलिकति उता गइदिसियो त यस्तै हामी फर्किँदैछ यस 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 भ्लगर नयाँ भ्लगरलाई म के किन पाए जस्तो छ ल अझै आउँदै हुनुहुँदैछ उहाँहरू आज हामी ढिला भनेको त अरू पनि आउँदै हुनुहुन्छ अझै पनि ल सानो बेबी पनि आयो है सानो बेबी पनि आयो नि प्लेन चढ्नु त हाई भन बाबु नानु च्यानलमा युट्युब च्यानलमा हाई भनिदेऊ कहाँ आएको नानु तिमी प्लेन चढ्न आएको हो हामी घुम्न आएको बेला जहिले आत्तिने मान्छे भनेको हाम्रो सानो बुवा होइसिन्छ हाम्रो सानो बुवा हो कि सानोमा जहिले आत्तिसिन्छ कि सानो बुवा घर जाउँ ओके ल ठिक छ म पर्खिदिन्छु खिच्दै त भर्खर अलि अगाडि भन्नुपर्छ नि बाबुलाई चाहिँ सुसु आएर अब बाबु यो फोटोमा हुँदैन विदेशबाट आए कोही स्वागत गर्न को आइरहेको छ हामी यो सूर्यबिनाको एयरपोर्टमा छौँ अमेरिकाबाट आउँदैछौँ त कहाँबाट आइस कोरियाबाट कोरेको ठाउँबाट आइस त चाहिँ कहाँ त्यो हप्सीको ठाउँबाट आइस त त्यस्तो लाग्दैन होला म चाहिँ जापानबाट आएको म होइन त मिक्स होस् कोरियन अमेरिकन छ ठुलो भाइ छेउछाउमा खाल्छु यहाँ खाल्दै छ फेरि रमाइलो भयो हामी चाहिँ एकदमै आउनु खोजिरहेको थियौँ आज जुर्यो बाइचान्स आजको दिन आउने भनेर प्लान भन्नाले नि अनप्लानै आएको हो आज सानोमाको घर आएको थियो प्लानले होइन अनप्लानै आएको हो ठ्याक्कै दिजोहरू पनि आइसक्यो अनि मुवा र म पनि आयो त्यही भएर चाहिँ जाउँ न त भनेर ठ्याक्कै मौसमले साथ दियो पानी पनि परेन। हिलो थिएन नि त होइन अरू बेला चाहिँ मैले हिजोसम्म पानी परिरहेको थियो आज चाहिँ पानी परेको छैन मौसमले पनि साथ आज मौसमले साथ दियो हाम्रो चाहिँ एकदमै आत्तिने फ्यामिलीमा सानो बुवा हो सानो बुवा? उता गइसक्यो भिनाजु पनि आत्तिने केटा मान्छेहरूसँग चाहिँ प्लिज हजुर ग्रुपमा नआइदिनु होला एकदमै हतार मैले न त राम्रोसँग धेरै फोटो खिच्न पाएँ त्यही पनि भिनाजुले खिचिदियो फोटो भिडियोहरू त्यही पनि केटा मान्छेहरू भनेको एकदम आत्तिने हामी केटी आयो सायद अलिक ढिला मजाले रमाइलो गर्ने ठिकै छ रिसाइसिन्छ सानो बुवा यहाँ चाहिँ सानो बुवा हो मेरो क्यामेराम्यान थाहा छ हजुरलाई ओके ल अब आजको भिडियो चाहिँ यहीँ हामी समाप्त गर्न चाहन्छौँ म त्यहाँ ओह्रालोमा खिच्छु अनि हजुरले बाई गरिदिन्छु ल एकैछिन यो चाहिँ यस्तो छ यहाँ ओहो ल यस्तो छ उहाँहरू चाहिँ एयरपोर्टबाट आउँदै होइसिन्छ एयरपोर्टको बाटो चाहिँ अलिकति गाह्रो छ एयरपोर्ट उहाँ बिस्तारै बिस्तारै ल ओके ल एकमुष्ट बाई ल हाम्रो भ्लग माया गरिदिनु होला हस् अरूहरूले माया गरिदिनु होला भ्लगलाई ठाउँ पनि आउँदैछौँ हामी आउँदैछौँ देखाउनेछौँ बाई बेबी लाइक गरिदिनुहोस् सब्स्क्राइब वाउ सेयर गरिदिनुहोस् गुन्डुमा आउनुहोस् गुन्डुमा आउनुहोस् यस अनि रोशनीको भ्लगलाई माया गर्नु वाउ थ्याङ्क यू ल ओके बाई थाक्यो रे बाई गर्दा गर्दै बेबी बाई ल बाई बाई भन न अब यो भ्लग सक्यो के बाई उहाँ गरिदियो ऊ थाकेको छ है बाई ल सबैजनालाई ओके उसलाई चाहिँ मैले दलचोकी जाँदा नि बोकेको हो तर उसलाई चाहिँ सजिलो बोकेको थिएँ अब चाहिँ एकदम वेट के गर्नु मेरो बाबुले धेरै खान्छ ल गधालाई जस्तो बनायो त भ्लगरलाई दुःख दियो कस्तो भइरहेको छ बाबु मजा छ ल बोकेस त हाई गर्छ होला नि मजा छ कता फर्केर हाई गरिदियो ल हाई गर्छ मुखले हाई मुखले आइ होइन मुखको आयो होइन कि हातको आइ गर्नु निवान भएन यो त भ्लगमा त हामीले बाई गरिसकेका थियौँ फेरि बाबुले बोक्नु पर्यो मैले भ्लग त बनाउनु परिहाल्यो नि होइन हजुरको पेट पनि घट्छ अलिअलि रे यहाँ देखाइछ के रे बाबु के रे हजुरको पेट पनि घट्छ कति बाठो रहेछ न पेट पनि घट्छ पेटै छैन आमुई यो यति बाठो मान्छे हो कि यो निवा अझै अलिअलि रे अहिले भन्दा नि धेरै घट्छ
अहिले भन्दा नि धेरै घट्छ अरे। मैले पेट छैन भने एक्सर्साइज हुन्छ भन्नु खोज्यो। आयो आयो गाडी आयो गाडी आयो गाडी आयो डाँडाडाँडा। आज्ञा। बेबी ओर्निन्छ नि अब अझै मान्दैन है? गाडीमा पुगाइदिन्छ त्यस्तो त हुँदैन है बाबु अब। गाडीमा बाबु तिमी बेहुली हो र गाडीसम्मै पुऱ्याइदिनु होला है। अब हिँडेर जाउँ ल हस्? ओके? मेरो स्कुटर आइसक्यो भने जाउँ न प्लिज। ओर्ला अब आइसक्यो अलि फिपीलाई थ्याङ्क यू भन नत्र भने नओर नत्र नओर गाडीसम्म पुऱ्याइदिनु पर्ने बेहुलीले। म बेहुली हो यहाँको। काहीँ नभएको त्यो कताबाट ब्याग गर्न लाग्छ एकछिन ब्याग गरेर आऊ आऊ थकान अब हामी घर जाने स्थिति आएको छ है एकदम ढिला भइसक्यो